प्रेक्षकलाई यहाँहरु सामुन्ने प्रस्तुत गर्ने जमर्को गर्दै छु। हेलो डाक्टर साहब। हेलो, स्वागत छ डाक्टर साहब। धन्यवाद छ जीवराम। डाक्टर साहब, यो अब सर्वोच्च अदालतको जुन फैसला आयो, यो सर्वोच्च अदालतको फैसलासँगै अबको राजनीतिक यात्रा कुन ढङ्गले अघि बढ्ला, प्रधानमन्त्री केपी ओलीको राजनीतिक भविष्य के रहने, र नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन अवस्थामा प्रवेश गर्ला डाक्टर साहब? अब शेरबहादुरको नेतृत्वमा सरकार बन्छ, केपी ओलीसँग संयुक्त सरकार बन्ने जस्तो एउटा सिनारियो देखा पर्छ। त्यो भएन भने माधव नेपालको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेस फुट्न पनि सक्छ, दुईटा सम्भावनाहरू देख्दैछु म। माधव नेपालको नेतृत्वमा नेपाली काङ्ग्रेस फुट्ने, माधव नेपाल नेतृत्वमा नेपाली काङ्ग्रेसको एउटा हिस्सा रामचन्द्र पौडेलको हिस्सा फुटेर आएर माधव कुमार नेपालसँग संयुक्त सरकार बन्न सक्ने सम्भावना एउटा त्यो छ, अथवा शेरबहादुरको प्रधानमन्त्रीत्वमा केपी ओलीका मान्छेहरूको संयुक्त सरकार बन्ने अर्को सम्भावना त्यो देखिन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले नेतृत्व गरेको पार्टी र यसको उहाँको पक्षको राजनीतिक भविष्य उपर यदि त्यस्तो हुन सकेन, केपी ओलीको बुताबाट बाहिर गयो सत्ताको बागडोर भने त्यसले केपी ओलीको राजनीतिक भविष्य के रहन्छ? अब केपी ओलीसँग 40% सम्भावना के हुन्छ? अब चान्चुन 84 सांसदहरू त केपी ओलीसँग त रहने नै भन्ने छ। त्यो भयो भने त ठुलो शक्ति भयो र उहाँ प्रधानमन्त्रीको रूपमा च्युत भए पनि अरू कुराहरू यथावत रहन्छन्, बरु राष्ट्रपतिको राजनीतिक भविष्य अधरमा पर्न सक्ने देखिन्छ। अब डाक्टर साहब हजुर हजुर डाक्टर साहब, अब यो जो राजनीतिक स्थिरताको जुन कल्पना गरिएको छ, त्यो राजनीतिक स्थिरताको सम्भावना छ कि फेरि नेपालको राजनीति त्यो अस्थिरतातर्फै उन्मुख रहने भयो? यो जुन नेकपाको विभाजन र मध्यावधिको कुरा नै यो स्थायित्व र दुई तिहाईलाई तोड्ने कुरासँग सम्बन्धित थियो। जसले यो गराउन चाहेको थियो उनीहरू सफल भइहाले। अब यहाँ अहिले नेकपाका दुई किताका कार्यकर्ताहरू खुसियाली इत्यादि गर्दैछन्, वास्तवमा त्यो डमी खुसियाली मात्रै हो, नक्कली खुसियाली मात्रै हो। रियल खुसी त त्यो छ जसले यो दुई तिहाईलाई तोडेको थियो, छोडेको थियो। यति पनि नेपालका राजनीतिक वृत्तले बुझ्दैनन् भने हामी अस्थिरताको अँध्यारो सुरुङतिर गएका छौँ। यसले नेपाल र नेपालीलाई हराएको छ। केही स्वार्थी र तत्कोर मानिसहरू हौसिएका छन्, त्यो मैले त त्यति महत्त्वको कुरा हुँदैन। सर्वोच्च अदालतको फैसलासँगै अब राजनीतिक स्थिरता प्राप्त भयो, संसद सर्वेसर्वा भयो, सर्वोच्चले ऐतिहासिक फैसला गर्यो, खुसी व्यक्त गरिरहेका छन् नि त एकाले मानिस एउटा पक्ष। उनीहरूलाई भित्री कुरा थाहा छैन। वास्तवमा त्यहाँ बहुमत र अल्पमतको स्थिति थियो, प्रधान न्यायाधीश अल्पमतमा हुनुहुन्थ्यो, राजनीतिक रूपमा ध्रुवीकृत न्यायाधीशहरूको बहुमतले यो फैसला भएको, तर यो नेकपाभित्रको अल्पमत बहुमतको प्रतिछाया जस्तो रूपमा आएको छ। बिस्तारै मान्छेले त्यो कुरा बुझ्दै जान्छन्। अघि पनि मैले भने मुख्य कुरा दुई तिहाई तोड्नु थियो, नेकपाको जुन एउटा वर्चस्व थियो जसले सुशासन र स्थायित्व समृद्धिको बाटोमा नेपाललाई 5 नेतृत्व दिने सम्भावना देखा परेको थियो, त्यसको मात्रै हत्या गर्नु थियो, ज्यान लिएको थियो, हत्याराहरू त्यसमा सफल भए। अरूले चाहिँ अघि पनि मैले भने जस्तो उफ्रिनु पाब्रिनुको कुनै अर्थ छैन, त्यो नक्कली युद्ध हो, सक्कली युद्ध होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले यही अवस्थामा अर्को कुनै राजनीतिक कदम चाल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? एकदमै क्षीण छ, किनभने संवैधानिक व्यवस्थाहरू एकदमै सीमित छन्। तर उत्पात यस्तो केही खैला भैला भयो भने कुनै अप्रिय कदम प्रधानमन्त्री केपी ओलीले लिएको खण्डमा मेरो लागि चाहिँ त्यो नयाँ हुँदैन। सम्भावना चाहिँ के छ, किनभने 13 संसदको अधिवेशनका लागि परमादेश सर्वोच्च अदालतबाट भएको छ, 13 संसद बोलाउनै पर्छ, र यो संसदमा प्रधानमन्त्रीले कुनै नैतिक हिसाबले पो राजीनामाको प्रश्न हुन्छ, यदि उहाँले राजीनामा गर्नु भएन भने त्यो स्थिति के रहन्छ? होइन, अब उहाँले राजीनामा नगर्ने भन्ने त कुरै आउँदैन कि उहाँले जबरजस्ती गरेर अब सङ्कटकालको बाटो अथवा अरू कुनै बाटोतर्फ जानुपर्ने हुन्छ। तर अस्तव्यस्तता र अप्ठ्यारो यति भयङ्कर छ कि 5 यता भएका सबै नियुक्तिहरू बदर हुने भन्ने कुरा त यिनीहरूले त यति अपरिपक्व निर्णयहरू गरेका छन् कि
प्रदेश दुईको प्रमुख समेतलाई यिनीहरूले हेरफेर गरेका छन्। अख्तियारमा गैर संवैधानिक नियुक्ति भएको छ, अरू कुराहरू पनि भएका छन्। त्यसले गर्दाखेरि व्याप्त अराजकताको स्थितिलाई चाहिँ अस्वीकार गर्न सकिँदैन र त्यो अराजकता देखिएको खण्डमा अराजकता बिचबाट कुनै अप्रिय कदम प्रधानमन्त्रीले चाल्न सक्ने सम्भावना एउटा झिनो विषय देखिन्छ। तर त्यति अप्रिय र त्यति परसम्म प्रधानमन्त्री जानुहोला जस्तो मलाई लाग्दैन। नैतिकताको बाटो नै उहाँले अनुसरण गर्नुहोला र राजीनामाको कदम चाल्नुहोला। मुख्य कुरा हाम्रो स्थायित्व अधरमा पर्यो, नेपाली जनताको देखा परेको एउटा चम्किएको वाक्य यिनीहरूको सत्ता लडाइँले गर्दाखेरि फेरि भस्मा सुरु हुन पुग्यो। यी युले चरा तरवार बिचुवाहरू हुन्, यिनको पक्ष विपक्षमा लागेर हामी हौसिनु भनेको अझ नेपाल र नेपालीको भाग्य भविष्य बिगार्ने कुरा हो। म सबै देशवासीहरूलाई कार्यकर्ताहरूलाई आह्वान गर्छु, हामीहरू नहौस्यौँ, त्यतातिर नजाउँ, संयम भएर शिष्ट प्रतिक्रिया दिएर परिपक्व हुनेतिर लागौँ, अरू कुराहरूमा हामी नअल्मुल्यौँ। मैले भन्नुपर्ने कुरा मुख्य रूपमा चाहिँ यो छ। धन्यवाद जाक्स साहब। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र केसी। आदरणीय दर्शकवृन्द, म अब रामचन्द्र पौडेलसँग सम्पर्क गर्ने प्रयत्न गर्दैछु। नेपाल